अब हामी हाम्रो सफर हाम्रो यात्रा सुरु हुन गइरहेको छ ल है भाइ सामसँग है उठ भाइ निकै उठ पहिले अब भाइ हामीले के गर्नु परेछ नि यसको यसको मिटर पत्ता लगाउनु पर्यो म अब भाइ यो मिटर पत्ता लगाउनको लागि पहिला जमानाको केही ढुङ्गा फालेर केही बनाउन चाहन्छु यो ढुङ्गालाई फेकेर म लम्बाइ नाप्न गइरहेको छु मैले तल फेकेर एक दुई दिन्छु जति दिनसम्म तल पुग्छ त्यसको मिटर त्यही अन्दाजले मिल्छ एक दुई यसको त 50 मिटर लम्बाइ रहेछ दाइ यसको दाइ यसको लम्बाइ त लगभग लगभग 50 मिटर रहेको रहेछ अब त्यसको लागि अब यसलाई क्रस गर्नको लागि हामीले केही न केही त गर्नुपर्छ उपाय बाबु यता अब हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि भाइ अब हामीले गर दाइ मैले एउटा आइडिया थाहा पाएँ के आइडिया भाइ आजभन्दा 1000 साल पहिला लट्ठीले 50-60 मिटरका अग्ला अग्ला उसलाई क्रस गर्दथे लट्ठीले के हुन्छ यो लट्ठीले आउनु म तपाईँलाई देखाउँछु के हुन्छ यो आदमी पग्लाइ हो यो मान्छेको काम छैन मार्छ आज रोक्नु रोक्नु म देखाउँछु तपाईँलाई दाइ यो भेट चाहिँ हल्का घातक जस्तो लगाइरहेको छ चढ्नको लागि यसमा चढ्न हामीलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई कोसिस गरौँ कोसिस हुन्छ है म जस्तरी आउँछु तपाईँ पनि त्यस्तरी आउनु है ल हेर्नु है एउटा निरस्तर राख्ने होइन अनि तपाईँ पनि अलिकै आइडियाले आउनु होला हल्का गाह्रो त हुन्छ धेरै त अनि गाह्रो पनि ओ भाइ किराउलाई राम्रोसँग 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 ओहो चोट त लागेन नि धेरै धेरै त चोट लागेन तर ओ आराम गर आराम गर म पनि आउँछु ल ल म पनि दाई जस्तो गरेर जानु पऱ्यो हेर पहिलोचोटि गइरहेको छु अब सक्छु कि नै दाईको त त्यस त्यस्तो हालत भइयो दाईको भन्दै त्यसपरि गरेर तपाईँ सक्नुहुन्छ एउटा ब्यालेन्स मिलेको एउटा लहरा मिलेर रहेछ भाइ म त पुग्यो बाबुले डरको लागिदियो नले यसरी त आराम गर म उचाइ रहेछ बाबुलाई डरो छोला जस्तो छ भाइ एकछिन आराम गर है म औषधि गरी बस है बस यो हेर्नुहोस् यो
यो दाना निकै किमती चिज हो, यसलाई चाहिँ हामीले टक्क लगाएर एउटा पातमा लिने, पातमा टक्क लगाएर सुकेको पातमा त्यसलाई टक्कसँग यस्तरी हालेर त्यसपछि यस्तरी यसलाई ऊ गरेर यस्तरी माड्ने सुकेको पातमा र यस्तरी गर्ने, र घाउ भएको ठाउँमा चाहिँ हामीले सजिलै यसमा यस्तरी दबाएर लगाउँदा घाउ अलिक सन्चो हुन्छ है। अब है बिस्तारै बिस्तारै ल अब यस्तै गरेर राखिदिन्छु है म ल बाबु, अब एकछिन आराम गरेर हाम्रो यात्रा चाहिँ अब माथितिरको एउटा ठुलै पाहाड चढ्नु छ है, उत्ताको त्यो डाँडो ल पखुवा ओके गरे जान। अब म यी दुईवटा लट्ठीले यहाँ पाहाड चढ्न कोसिस गरिएको छु भाइ, तपाईँ पनि यसरी आउनु होला ल, मतिर कति पैसा आउनु ल पाचे आयो पाचे यो लहराको मजाले यो दुईवटा भाटाको मजा मलाई भन्न दाई बिस्तारै आउनु है। ल बल्ल तल यहाँ पुग्यो, अब साँझ पनि हुन लाग्यो, अब चाहिँ हामीले बास बस्नको लागि ऊ त्यो रुखमा बाबु ऊ त्यो रुखमा हामीले चाहिँ त्यहाँ केही बनाउनु पर्छ, अब त्यो रुखमा जानुपर्छ रुख त बहुत ठुलो छ, चढाइ गर्नु पर्छ है, चढाइ गर्न सकिन्छ बाबु, टेक्निक लगाउनु पर्छ बिस्तारै, अगाडि म चढेर देखाउँछु तिमी सानो छौ तिमी चढ है। हुन्छ दाइ राम्रो होसियार गरेर चढ्नु होला ल, यस्तै गर्ने ताकि हामीलाई यो खुट्टाले अलि अड्याउन मिलोस्, यो 60 मिटर जति त लम्बाइ हुनुपर्छ भाइ, राम्रोसँग चढ्नु होला है। हामीले चाहिँ यो हातले यति गरेर ब्यालेन्स गर्ने, त्यसपछि अर्को हातले यो हातले टक्क लगाएर यत्तिकै गर्नुपर्छ, यो हातले गरी चाहिँ हाम्रो अड्डिने अलिक क्षमता बढ्छ के, त्यो टक्क लगाएर यस्तै उसमा यस्तै टेक्ने के, त्यो टक्क लगाएर टेकिसकेपछि एउटा खुट्टोलाई यहाँ राख्ने यत्तिकैमा, यत्तिकैमा हामीलाई अडेस मिल्छ, त्यो टक्क लगाएर एउटा केही लहरा उहरा छ भने हजुरसँग टक्क लगाएर यस्तरी पक्रिने र चाहिँ यस्तरी दायाँ खुट्टा हाल्ने, त्यसपछि बायाँ खुट्टा यस्तरी गर्ने, त्यसपछि यस्तरी गरेर यस्तरी ब्यालेन्स गर्ने, यस्तरी गर्ने, त्यसपछि यहाँ माथि यस्तरी टेक्ने के, यस्तरी यस्ता लहरा छ यस्तरी गर्ने, त्यसपछि माथि गरेर ल भाइ म चाहिँ यहाँसम्म पुगेँ, अब आउँदै गरेर तिमी फेरि आउँदै गर। हुन्छ दाइ आउनु पऱ्यो चलायो गरेर यो लहरालाई यस्तो गर्नु नि ल है बाबु, ब्यालेन्स मिलाएर है ब्यालेन्स मिलाएर ल ल मन त भाइ क्यामराम्यान पनि आयो आउन त सकियो भाइ, हल्का माथि जाने अब अब नयाँ नाम ल भाइ, आज चाहिँ अहिले चाहिँ एकछिन यतै भएछ नि, त्यसपछि चाहिँ तल धरमलाई भोक पनि खुबै लाग्न लाग्यो, अब चाहिँ खानाको चाहिँ म यस्तो केही छ कि फल रह्यो चाहिँ फलको व्यवस्था गर्छु, बस्दै गर है यतै। हुन्छ लास्टै चढ्दा चढ्दा थाकियो हामी भाइ, यहाँमा त धेरै क्लोरिन मिल्छ भन्छन् हो र भाइ,
मैले चाहिँ खाना लिएर आएँ, अब चाहिँ एकछिन यति खाएर हामी चाहिँ हिँड्नु पर्छ है। हुन्छ ल, यो दानालाई टक्कलाएर यस्तरी भिडेर यस्तरी गरेर आजको खाना यसको स्वाद त बेकार छ। ल अब हामी चाहिँ यहाँदेखि तल झर्नुपर्ने हुन्छ है। ल म सक्ने हुन्छ ल है बाबु, यहाँदेखि हामी तल झर्नुपर्ने हुन्छ, बिस्तारै आऊ है म तपाईँ। ल बिस्तारै म पनि आउँदै जाएको रहेछु। यस्तो गर्नको लागि तपाईँको हातमा बहुत जोर पर्न सक्छ, जस्तै हातमा जोर पर्दाखेरि हल्का खुट्टाले तपाईँको यो नि दुई हात, तपाईँको दुई हातमा जोर पर्दाखेरि हल्का खुट्टाले खुट्टाले अड्डाउन कोसिस गर्ने, न त तपाईँको हात फुस्किएर हल्का दुख्न सक्छ। तपाईँहरूले गर्नको लागि धेरै मिहिनेत त गर्नुपर्छ, तर गर्नको लागि अप्ठ्यारो छ अनि गर्नको सजिलै छ। यत्रो लामो दुरी चाहिँ सफर गर्ने है भाइ, अब चाहिँ हामीले टक्कल आएर यो जङ्गलतिर सफर गर्नुपर्ने हुन्छ। पक्कु आयो भाइ, अब हामी जङ्गलभित्र यति सफर गरेपछि हामी जङ्गलभित्र जान गइरहेका छौँ। यो तार मलाई भर्खरै हामीले हामीलाई कामको चिज हो होला, अब हामी यो घना जङ्गलभित्र जान गइरहेका छौँ। 2000 मान्छे पहिला जङ्गल सेयर गर्नका लागि गएका थिए, त्यतिखेर मरेर दुबारा आउन सकेनन्। तर हामी जान लाग्थ्यौँ यहाँ एउटा बस्छ, त्यो बस्छ चाहिँ कामको चिज हुन सक्छ। यो कफी सोपीका बोतल हो जस्तो लाग्छ, यो पनि केही कामको हुनसक्छ, यसलाई पनि लगिहालौँ। अब हामी जान होला एउटा खाना ठुलो लोक्नु जाइ। यो हो मेकानिक बिरुवा, यसले हामीलाई धेरै प्रोटिन त प्रोटिन तत्त्व दिनसक्छ। हामी खाएर यसलाई आधा ढाकामा आधा खाउँ। चल अगाडि सफर गर्दा गर्दै हामीलाई हल्का, हामी यस्तै गर्दा गर्दा बहुत भोक पनि लागिरहेको छ, भोक र पानी तिर्खा पनि सँगसँगै लागिरहेको छ लागिरहेको छ। अब हामी हिँड्दै जाउँ गइरहेको छौँ। देख्नमा यो जङ्गल बहुत घना जस्तो देखिन्छ, तर हामीलाई यो सफर गर्न त्यत्तिकै जरुरत छ। तर हामीले गर्नै पर्छ, आफ्नो भोक प्यासको लागि पनि गर्नै पर्छ। अब चाहिँ हामी अब अगाडि गइरहेको छौँ, अब हामी चाहिँ एउटा जङ्गलभित्र खेल्ने निर्णय गरेका छौँ। चारवटा बाटो छ, हाम्रो चारवटा बाटो देखिरहेको छ, एउटा यतातिर छ बाटो, एउटा यतातिर छ, एउटा उतातिर छ र एउटा उतातिर। अब हामी चारवटा बाटोमध्ये कुन बाटोमा जाने भनेर दिशा छुट्याउने उ गर्ने गरिरहेको छौँ। हेर्नुहोस् अब यदि तपाईँ पनि यस्तै गरी मलाई जङ्गलमा बिच बाटो छुट्नु भयो भने हजुरले अब कसरी के गर्नुहुन्छ भन्ने कुरा अब हेर्नुहोस्। पक्वा घर दाइ हेर्नुहोस्, ओहो यसले केही काम होला जस्तो गर्न सक्छ। हेर्नुहोस् यसलाई यस्तै राखेर यसमा दिशा यस्तो गरेर, र अब जतातिर यस्तो एङ्गल हुन्छ होइन, अब हाम्रो यताको भयो, अब हामी यता जानु छ। हाम्रो सफर अगाडिको रहेछ, हामी त्यसैले अगाडि बढ्दैछौँ।
हाम्रो पार्ट हामीहरूको स्किनमा लगाउनको लागि जरुरत हुन्छ। यसले हामीलाई घामबाट बचाउँछ, तर दुवै हातमा लगाएमा राम्रो हुन्छ। र यो स्किनमा लगाउनको लागि बहुत जरुरत छ, यसले हामीलाई घामबाट बचाउन सक्छ। हामीले हाम्रो छालालाई काकिनो राम्रो बनाउन सक्छ, त्यसैले हामीले यो लगाउँदैन हल्का हाम्रो छालालाई घामबाट बचाउँछ। अब हामी अगाडि कुरो लाग्नु गएछ, कहाँ जङ्गल छ, भोक पानी पानी तिर्क सँगसँगै लागिरहेको छ। हाम्रो अब यात्रा सुरु हुँदैछ, हामी अगाडि बढ्दैछौँ। हामीलाई अब भोक पनि लागिरहेको छ, तर हामी के गर्ने भन्ने हामीहरू कहाँ छौँ। ओ दाई, यहाँ त एउटा निम्बुको रुख रहेछ, हामीलाई अब यो निम्बुको फल, निम्बुको फल हेर्नुहोस्, यसमा बहुत धेरै क्लोरिन हुन्छ, अमिलोपन हुन्छ, यसबाट हामीलाई धेरै भोक त मेटाउँछ जे नभए पनि। अब यसलाई यसले पानी पनि मेटाउँछ, यसको भित्र धेरै हल्का पानी जमेको हुन्छ, त्यसैले हामीले यसलाई खोसाउने के स्टाइलले गर्नु पर्यो। यसलाई सर्ट या पछ्यौरीको तल ढाकेर यसरी हामीले दाँतले टोकेर यसलाई फ्याँकिदिने। यो बाहिरको काफी तितो हुन्छ, त्यसैले हामीले यो खान सक्दैनौँ, तर यो भित्रको भने अम्लीपन पानी मेटाउने, तिर्खा मेटाउने, हामीलाई निकै नै फाइदा गर्ने गर्छ। त्यसैले हामी अब यो खाएर अगाडि बढ्ने जान लागेको छ। यसलाई खुसाउन धेरै अप्ठ्यारो हुन्छ। मेरो हातदेखि त हिरिहाल्यो यो दाजु, अब यही मिलिजुली खाऊँ न। हुन्छ त, यही मिलेर खाऊँ है। खानको लागि तयार भइसक्यो, यो हामी मिलेर खान्छौँ ल। के गर्छ यसले हामीलाई धेरै पानी, यसको यिन कणबाट हामीलाई धेरै पानी मिल्न जान्छ, पानी तर पदार्थ मिल्दछ, तर हाम यसको स्वाद नराम्रो छ, तर हामीले खानुपर्छ, लास्ट स्वाद नराम्रो छ, खानेर खानुपर्छ। ओके, यसले त मेरो अलि पेटमा खराब गराएको छ, त्यसैले म अलिक बहुत पिसाब ल्याइरहेको छ, पिसाब गर्न गइरहेको छु। ल, अब हाम्रो यो काम पुरा भइसकेको छ, हामी अगाडि बढ्न गइरहेका छौँ। यस क्रममा हामी अब भित्र नजाम जस्तो लाग्छ, धेरै हामीलाई पानी पनि लाग्छ। अब नजिकै हाम्रो यहाँ गाउँ जस्तो लागिरहेछ, देखिरहेछ घर रहेछ, हामी अब यहाँ घरभित्र गएर पानी वानी खाएर आउनेछौँ। अब हामी अगाडि बढ्न गइरहेका छौँ। अब हामीले यहाँ एउटा गाउँ परि देखेका छौँ, यही गाउँमा हामीले पानी ग्यास मेटाउन गइरहेका छौँ। मैले यो बोतल ल्याएर पनि ठिक गरेँ, यहाँ हामी पानी खान पानी खाएर आफ्नो प्यास मेटाउन गइरहेका छौँ। अब हामी पानी खान गइरहेका छौँ। अब के गर्छ, अब हामी पानी खान गइरहेका छौँ, धारामा पानी खान गइरहेका छौँ, धारा पानी खाएको खोइ तातो भनेर खाना, धारामा धेरै तातो पानी छ, त्यस्तो तातो पानी हामी खान पानी त कर्न भयो। अब किनकि हामीलाई
गर्मी बाट हल्का धोएर गर्मी बाट तपाईँ मैले सानो बोतल लागेको छु पछाडि पानी खानु मन लाग्यो भने अहिले पनि बोतलमा हामीले पानी हालेको छ अब दाम तपाईँ गर्नु पख भएर हान्छु खाला है हुन्छ कस्तो हाँसो लाग्छ कि बेला बेला मान्छेहरू भने हाँसो त राख्नु पऱ्यो पर्दैन पापा त्यस्तो नगर न अब पानी भयो अब म हल्का खुट्टालाई अब हामी अगाडि बढ्न गइरहेका छौँ अब हामीले पानी परि खाइसकेका छौँ अब हामी लामो सफरमा जान गइरहेका छौँ भन्छन् इङ्ग्लिसमा नेपाली यसलाई आँप भन्छन् यो आँप फल काफी मिठो लाग्छ मेरो फेभरेट हो यसलाई हामी तुडेर खाइरहेको छ अगाडि बढ्दै मेरो फेभरेट फल हो यसलाई म बहुत मिठो गरेर खान पाइरहेको अहिले हामीलाई त्यस्तरी भोक छैन यो आफूलाई हामी पछि हल्का पछि बाटोमा खान्छौँ अहिले हामी जान लागेका छौँ ओ देखो भाइ यहाँ त यो थोरै घर जस्तो छ अब यो घर र के मतलब हामी जाम घर त कसैको छोडेको पनि हुनसक्छ अब यो आँप रहेको छ त्यसलाई हामी तुर्न गइरहेका छौँ कसरी तुर्ने भन्ने उसमा हामी छौँ यसलाई हामी यस्तरी तुरेर यस्तरी गरेर महँगो भन्ने चिजमा यस्तरी गरेर त बेकार भयो चाहिँ अब अरू खानालाई फल त तुडेछ तर अर्को फल पनि तिर्न गइरहेको छ अब हामी एउटा फल तुरिसकेका छौँ अब जान लाग्छ भने अब म ह्याडी खान पाइरहेको छु तर झरेर अब हामी अगाडि लागिरहेको छौँ हामी अब जान लाग्छ यहाँका यहाँ बस्ती बस्ने मान्छेहरू धेरै हरामी छन् उनीहरू चोरेर खाएको फलहरू गाली गर्न सक्छन् त्यसैले हामी छिटो छिटोभन्दा छिटो हामी जान लागेका छौँ अब हाम्रो सफर अब यस्तो हुनेछ कि हामी अब फेरि सार कुनै बाटोमा आइसकेका छन् अब हामीलाई यहाँ दिशा छुटाउनु पर्नेछ यता जाने कि यता जाने कि यता जाने कि यता जाने अब हामी यहाँ केही दिशाहरू छुटाउनु गइरहेका छौँ ल बाबु दिशा छुटाउनु गर बाबु तयारी गर्नेछौँ हामी अब हामी कहाँदेखि कसरी बाहिर जाने भन्ने कुरा हजुरहरू हजुरहरू जङ्गलमा गइसकेपछि तपाईँहरू जहिले पनि दिशा बाटो बिराउन सक्नुहुन्छ त्यसैले तपाईँहरू हेर्नुहोस्
काठलाई यस्तो परेको यस्तो पऱ्यो काठलाई ल यसको दिशा यतातिरको छ अब हामीले यतातिर जाने निर्णय गरेका छौँ हिँड्नुहोस् त भाइ हम जाने यसको अब हामीलाई आम खाएर यहाँ बसेर आम खानु गइरहेका छौँ हामीसँग छ अब हाम्रो अब नास्ता पानी भइरहेको छ त पनि भएको यसलाई धेरै अमिलो हुन्छ तर जिम सिक्नेहरूले यो अमिलो डाइट गर्नुपर्छ तर हामीले धेरै खानु भन्न धेरै अमिलो छ बाबुहरू हजुर पनि अलिक ख्याल गर्नु होला हाडी पलाइकन मिठो त छ यो फुटाल्नको लागि धेरै अप्ठ्यारो छ यसलाई दाँत लेटो दिदीबहिनी हामी मसाले खाने अब हामी खाइरहेका छौँ खाएर भक्न नजिकै हाम्रो गाउँ छ अब यसबाट के के मिल्छ त्यो पनि भक्न हामी जाने हो यसबाट हामीलाई अमिलो पनि मिल्छ अमिलो पनि मिल्छ अब धेरै जसो प्रोटिनहरू क्यालोरीहरू खानालाई त ठिकै छ भनौँ हेर्नुहोस् यो गोटालाई खाना बिच यो आमको बिचलाई खानुहुन्न यसमा धेरै तितो हुन्छ यसलाई आजमाएर देखाउँ यसको स्वाद धेरै नमिठो छ मलाई खाइदिनु यो आमा चाहिँ हड्डी पलाइसकेको रहेछ आमा त्यो आमा चाहिँ हड्डी पलाएको रहेनछ त्यही फरक पर्दैन दबायो भयो अब हाम्रो नास्ता भइसकेको छ धेरै अमिलो थियो अब हामी अगाडितिर बढिरहेका छौँ म अलिक ठुलो मान्छे छु त्यसैले बाबु सहयोग गर नजिकै हाम्रो गाउँ छ यहाँ हामी अब त्यतातिर जानु गइरहेका छौँ अमिलो खाँदाखेरि अमिलो खाइसकेपछि हामीले यो बोटको घाँटीमा यसरी हल्का थोरै मिलेर घाँटीमा लगाउन अलिक आवश्यक छ ताकि हामीलाई अलि यसमा शीतलो गराओस् गर्मी छ अमिलो खाएपछि हल्का गर्मीले मान्छेको मुसेरी हामी लगाइसकेका छौँ हेर्नुहोस् यो डिआर पेन यसको नाम डिआर पेन हो यो लगाउँदैन तपाईँलाई जस्तै अमिलो होइन चुक हुन्छ जस्तै अमिलो अनेक चिज हुन्छ नि त त्यो खाएन यो लगाएन हुन्छ लगाएन हल्का हामीहरूलाई हल्का राम्रो हुन्छ क्या अब हामी चाहिँ अगाडि बढ्दै गइरहेको छ अब हामी हेर्नुहोस् यो हो क्यालेजको फल यो हो क्यालेजको फल यसलाई हामीले खाएमा हामीलाई प्रोटिन भिटामिन मिल्नु हुन्छ अब हामीले क्यालेजको फल खाइसकेको छौँ अब हामीले अगाडि बढ्न गइरहेका छौँ ल अब हाम्रो गाउँ आइसकेको छ अब हाम्रो गाउँ आइसकेको छ अब यहाँदेखि हाम्रो यात्रा अब सुरु हुन्छ
टक्कु एपिसोडका साथ फेरि भेट्नेछौँ. अल द बेस्ट टु यु टुमारो. हेलो गाइज, नमस्कार. हामीले यो भिडियो मेहनतका साथ र कडा उसको साथ बनाइरहेको छ. यदि हजुरलाई यो भिडियो मन पराएमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला. धन्यवाद. नमस्कार. एलबीके विश्वकर्मा सब्सक्राइब एन्ड बेल आइकन लाइक एन्ड कमेन्ट.